कुनै पनि उद्यमीले 5 लाखसम्मको दर्ता गर्नको लागि स्थानीय तहमा नै गर्ने, उहाँहरूलाई यहाँ आउन नपर्ने र 5 लाखदेखि माथिको गर्न परेपछि सिफारिस साथ हामी कहाँ आएर दर्ता गरेमा पुरै प्रदेश मन्त्रालयले अहिले दरखास्त दस्तुर 100 रुपियाँमा मात्रै दर्ता गर्ने व्यवस्था गरेको छ। नमस्कार दर्शकवृन्द, कैलाश खबरको विशेष अङ्कमा छौँ। यति बेला हामी घरेलु तथा साना उद्योग कार्यालय घोराईमा छौँ। लुम्बिनी प्रदेशको यो दाङ उपत्यका सामरिक दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण छ। यो उद्योग कल कारखानाको हिसाबले पनि घोराईलाई अगाडि बढाउने हो भने राज्यलाई निकै ठुलो फाइदा पुग्ने देखिएको छ। के छ त घरेलु तथा साना उद्योग कार्यालयका समस्या के छन्, चुनौतीहरू के छन्, यहाँ कर्मचारीको अवस्था कस्तो छ, दरबन्दी अनुसारको कर्मचारी छ छैन, यो आर्थिक वर्षमा कार्यालयले सम्पन्न गरेका कार्यहरू के छन्, हामी यस विषयमा कुराकानी गर्दैछौँ यो कार्यालय प्रमुखसँग। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ? हजुर, ठिक छ। यो अवधिमा कार्यालयले सम्पन्न गरेका मुख्य कामहरू के छन्, तपाईहरुले सम्पन्न गरेका कार्यहरू बताइदिनुस् न। धन्यवाद सर। हामीहरूको के हुन्छ भने यो घरेलु तथा साना उद्योग कार्यालय दाङलाई हजुर पहिला त उद्योग र वाणिज्य प्रशासन सम्बन्धी कार्य हुन्छ, एउटा उद्योग प्रशासन सम्बन्धीको कार्य हुन्छ, त्यसपछि हाम्रो उद्योग प्रवर्धन सम्बन्धीको कार्य हुन्छ र उपभोक्ता जागरण सम्बन्धीका कार्यहरू जस्तो उपभोक्ता हित संरक्षण विभागका कामहरू समेत हामीले यस प्रकारका कामहरू र अर्को तालिम सम्बन्धी कार्यहरू उद्योग प्रवर्धन सम्बन्धीको काम हुन्छ। एउटा त उद्योग र वाणिज्य फर्मको चाहिँ दर्ताको नवीकरणको त्यस्तो सङ्ख्या तोकेर आउँदैन, त्यो नतोकिएको कामभित्र पर्छ र उद्योग प्रवर्धन सम्बन्धीको तालिमका विषयहरू आएका हुन्छन्। यो तालिमको विषय आउँदाखेरि कसरी आउँछ भनेपछि तपाईँको प्रदेश मन्त्रालयले सङ्ख्या र बजेट तोकेर पठाइदिएको हुन्छ। त्यो पठाइसकेपछि यहाँको उद्योग प्रवर्धन समिति जिल्ला समन्वय प्रमुखको अध्यक्षतामा बस्छ र त्यसले सङ्ख्या र फेरि स्थानीय तह छनौट गर्ने काम गर्छ। अनि त्यो स्थानीय तहमा हामीले सङ्ख्या र बजेट सहित हामीले पठाउँछौँ। अनि त्यो स्थानीय तहले फेरि वडा छानिदिन्छ र वडा छानेपछि त्यो वडाले फेरि तालिमको विषय अनि त्यसपछि प्रशिक्षार्थीको नामनामेसी सहित उसले पठाइदिन्छ। पठाइसकेपछि हामीले प्रशिक्षक गरेर नियुक्ति गरेर हामीले तालिम सञ्चालन गर्ने काम गरेका हुन्छौँ र यस वर्ष हाम्रो विभिन्न किसिमका तालिमहरू विषयहरू आएका थिए। जस्तो त्यसमा हाम्रो गडवा गाउँपालिकामा 10 जनाको हाउस वायरिङ तालिम हामीले सम्पन्न गरिसकेका छौँ र घोराई उपमहानगरपालिकामा ब्युटी पार्लर तालिम भनेर छनौट भएको थियो, त्यो पनि हाम्रो यही आर्थिक वर्ष यही महिनाको अन्तिम दिन हाम्रो त्यो समापन हुँदैछ र तुलसीपुरमा कटाई सिलाइको तालिम र हाउस होजियारी तालिम, मेसिन औजार होजियारी र हाते होजियारी एकैसँग गरेर हामीले त्यो तालिमहरू सम्पन्न गरिसकेका छौँ। यसरी उद्योग प्रवर्धन समितिका कामहरू उद्योग प्रवर्धन समितिको तालिमको काम छ भने एउटा चाहिँ दलित लक्षित कार्यक्रम एउटा आएको थियो। फलान जन्नीका सहभागीहरू आवासीय किसिमको भएको हुनाले यहाँ आएर गर्न उहाँहरू हिचकिचाउनु भयो, त्यही हुनाले हामीले फेरि त्यसलाई विषयवस्तु परिवर्तन गर्ने भनेर मन्त्रालयमा चिठी लेखेका छौँ। त्यो प्रस्ताव गरेका छौँ हामीले फेरि त्यो दौरा सुरुवाल र छालाजन्य तालिमहरू यहाँ हुनसक्छ कि भनेर प्रस्ताव गरेका छौँ र त्यो आयो भने फेरि हाम्रो 15 जनालाई र हामीले 20 जना भनेर तोकेका छौँ। 20 जना आयो भने दुईटा तालिम त्यो बाँकी रहन्छ र अरू हामीले गरिसकेका छौँ। अर्को पुँजीगत तर्फको ग्यारेज बनाउने काम छ, यो पनि सम्पन्न भइसकेको छ र हामीले भुक्तानी दिन मात्रै बाँकी छ र हाम्रो मेसिन औजारको कार्यक्रम थियो। त्यो मेसिन औजार कस्तो हुन्छ भने हामीहरूले तालिम गराउने, त्यो तालिम गराउँदाखेरि आवश्यक पर्ने मेसिन औजारहरू
त्यही मेसिन औजार किनेर तालिम गराउने र तालिम गराएपछि ती उद्यमी बन्न चाहनेहरूलाई उहाँहरूलाई नै हस्तान्तरण गर्ने पनि कार्यविधि भएको छ र त्यो अन्तर्गत हामीले सबै मेसिन औजारहरू करिब 75% रकमको हामीले सामान किनिसकेका छौँ। त्यो तालिमको अन्तिम दिन सबै हस्तान्तरण गर्नेछ र हाउस वायरिङको तालिमको समापनकै दिन हामीले हस्तान्तरण प्रविधि पनि हस्तान्तरण गरिसक्यौँ र मेसिन होजियारीको पनि हामीले सामान ल्याइसकेका छौँ र सिलाइ कटाइको पनि हामीले मसिनहरू वितरण गरेर त्यहीबाट तालिम गरेका छौँ, त्यो सिद्धिहाल्छ। र अब ब्युटी पार्लरको पनि उहाँहरूले तोकेको फेरि हामीले सामान फेरि प्रशिक्षकलाई नै किन्न लगाउँछौँ। फेरि प्रशिक्षकले रोजेको किन्न लगाउँदैन, हामीलाई त थाहा हुँदैन फेरि राम्रो नराम्रो हुन्छ भनेर उहाँहरूलाई भनेर अनि उहाँहरूले नै किन्ने गरी गरेका हुन्छौँ। र अर्को एउटा चाहिँ के थियो भने दाङमा 40 लाखको कार्यक्रम आएको थियो। त्यो के हो भने विदेशबाट 2 वर्षभित्र फर्केका युवाहरू यो प्रदेश लुम्बिनी प्रदेशले विशेष गरी ल्याएको यो अलिकति राम्रो कार्यक्रम थियो होइन। र त्यसमा के थियो भने विदेशबाट फर्किनु भएको यो कोरोनाको कारणले र उहाँहरू केही स्वदेशमा गर्छु भनेर युवाहरू फेरि विदेशमा फर्किन नपरोस् भनेर लुम्बिनी प्रदेशले ल्याएको कार्यक्रम हो। यसमा के थियो भने 5 लाख वा 50% मा दिने गरी भनेर खोलिएको थियो र त्यसमा 10 लाखको सामान किन्न सक्ने उद्यमीहरू यहाँ हुनु भएन। त्यसकारण 5 लाखभन्दा कमै, त्यसले गर्दाखेरि 1.5 लाख 2 लाखसम्म उहाँहरूले पाउने गरी 25 जनाको स्वीकृति भएको छ र त्यो 25 जनाले फेरि कार्यालयले किनेर फेरि राम्रो परेन, उहाँहरूको स्पेसिफिकेसन अनुसार आएन भन्नुहोला भनेर उहाँहरूलाई आफै किनेर त्यहाँ आफ्नो उद्योग स्थलमा जडान गर्ने, जडान गरिसकेपछि त्यो वडाको सिफारिससाथ भुक्तानीको लागि यहाँ बिल पेश गर्नुहोस् हाम्रो कार्यालयको नाममा भनेर हामीले सबैलाई उहाँ सम्झौता गरेर पठाइसकेका छौँ र उहाँहरूले बिल ल्याउने क्रम जारी छ। यदि त्यो ल्याउनु भयो भने त्यो पनि सम्पन्न हुन्छ। यसरी तालिम लगायतका कामहरू हामीले सम्पन्न गरेका छौँ। र अर्को नेपाल सरकार र प्रदेश सरकारले पनि के गरेको छ भने विभिन्न किसिमका उद्योगहरूलाई सम्झौता ल्याउनु पर्ने, सिफारिस ल्याउनु पर्ने, त्योलाई हटाउनको लागि र उद्योगले कमसेकम उद्योगीहरूले खुल्लमखुल्ला रूपमा र सधैँभरि निर्धक्क रूपमा उद्योग व्यवसाय गर्न सकियोस् भनेर एक स्थानीय तहमा एउटा उद्योग गरामको अवधारणा सङ्घीय मन्त्रालयले लिएको थियो र त्यसलाई निरन्तरता प्रदेश मन्त्रालयले गरेको छ र हाम्रो अहिले उद्योग गरामको रूपमा लमैमा उद्योग गरामको डिपिआर पनि सम्पन्न भएर त्यसलाई घोषणा गरी भौतिक संरचना निर्माणको लागि हामीले लेखेर पठाउँछौँ र लमै नगरपालिका त्यसमा लागिराखेको छ। त्यो आयो भने भौतिक संरचना तयार हुन्छ र अहिले यो वर्ष तुलसीपुरमा सम्भाव्यता अध्ययन भइसकेकोमा डिपिआर फेरि त्यहाँ अहिले यो वर्ष हुँदैछ र अर्को आगामी वर्ष फेरि औद्योगिक गरामको सम्भाव्यता अध्ययन र डिपिआर निर्माणको लागि प्रदेश मन्त्रालयबाट पैसा आएपछि सबै स्थानीय तहमा हामीले औद्योगिक ग्रामको डिपिआर समेतको कार्यहरू हामीले गर्न सक्ने स्थिति रहेको छ। त्यस अन्तर्गत हाम्रो दाङ जिल्लामा भन्न पर्दाखेरि र अर्को एउटा के छ, मैले अघि पनि भने वाणिज्य प्रशासन सम्बन्धीको कामहरू दर्ता लगायत नवीकरणको र अनुगमन गर्दाखेरि ती अनुगमनको पाटोलाई हामीले फेरि अर्को उपभोक्ता जागरण पनि गर्नुपर्छ भन्ने मान्यतामा प्रदेश मन्त्रालय छुट्याएको बजेट थियो। त्यो बजेटमा के थियो भने विगतमा एक दिने अन्तर्क्रिया मात्र गरेर त्यो सिद्धिने कार्यक्रम थियो भने अहिले अलिकति प्रदेश मन्त्रालयले हामीले पनि प्रस्ताव गरे अनुसार के भएको छ भने एउटा हाम्रो दाङमा घरेलु तथा साना उद्योग कार्यालय मार्फत 10 वटा शिक्षकहरूलाई तालिम दिने, पहिला प्रशिक्षकको रूपमा उपभोक्ता जागरण सम्बन्धी र उहाँहरू मार्फत फेरि एउटा विद्यालयमा 50 जनाको दरले एउटा शिक्षकले 100 जनालाई तालिम दिएर हाम्रो दाङ जिल्लामा विद्यार्थीहरूलाई 1000 जना विद्यार्थीहरूलाई तालिम दिएर उपभोक्ता जागरण सम्बन्धीको शिक्षा दिने र अर्को फेरि उपभोक्ता जागरण क्लब गठन गरेर कम्तीमा 11 देखि 15 जनासम्मको उपभोक्ता जागरण सम्बन्धीको क्लबबाट पनि उपभोक्ता शिक्षा प्रदान गर्ने गरी त्यो कार्यक्रम पनि थियो र त्यो कार्यक्रम ती शिक्षकहरूले गर्दै हुनुहुन्छ। यो 1-2 दिनमै उहाँहरूले सम्पन्न गरेर हाम्रो उपभोक्ता जागरण वास्तवमा घर परिवारबाट सिक्नुपर्छ, किनभने सामानहरू कसरी ल्याउने, त्यसको
मूल्य सूची छ कि छैन, वेट ठिक छ कि छैन र त्यो म्याद गएको छ कि छैन भन्ने लगायतका कुराहरू उपभोक्ता जागरणमा सिकाइन्छ। त्यो कुराहरू हामीले सम्पन्न गर्ने 1-2 दिनमै सकिन्छ र अर्को उद्योगीहरूलाई पनि अलिकति सहजीकरण गर्न र उहाँहरूलाई पनि जानकारी होस् भनेर एउटा लेबलिङ र प्याकेजिङको कार्यक्रम थियो। त्यो लेबलिङ र प्याकेजिङको कार्यक्रम पनि यहाँका उत्पादनमूलक उद्योगीहरूलाई बोलाएर हामीले शुक्रबार सम्पन्न गरेका छौँ र त्यसमा के सिकाइन्थ्यो, त्यो अन्तर्क्रिया के हो नि, उहाँहरूको प्याकेजिङ कसरी गर्ने, लेबलिङ कसरी गर्ने, उहाँहरूले अर्काको वस्तु ल्याएर सकेसम्म प्याकेजिङ नगर्नुहोस्, किनभने पढ्ने बेला त यहाँ जसले बेच्यो उसले पढ्ने हो। त्यसकारण जसको उद्योग हो उसैले प्याकेजिङ गर्नुपर्ने, लेबलिङ गर्नुपर्ने, ट्रेडमार्कहरू ल्याउनु पर्ने लगायतका कुराहरूको शिक्षा हामीले प्रदान गरेका थियौँ, उद्योगीहरूसँग अन्तर्क्रिया गरेका थियौँ। त्यो कार्यक्रम गरेर हामीले सम्पन्न गरेका छौँ। यो कार्यक्रम हामीहरूको निकै कम कर्मचारीको उसमा बावजुद गरेका छौँ, किनभने हाम्रो 2039 सालमा स्थापना हुँदाखेरिको 10 जनाको दरबन्दी हो। त्यो 10 जनाको दरबन्दीमा मैले अघि नै भने 2039 सालमा उद्योगका सामान्य काम मात्रै गरिन्थ्यो भने त्यसपछि 63 सालमा गएर वाणिज्य प्रशासन सम्बन्धीको काम भएर 73 सालमा उपभोक्ता वाणिज्य तथा उपभोक्ता हित संरक्षणका कामहरू यसरी आएर हामीहरूलाई 3-4 प्रकारका कामहरू थपिँदै जाने कर्मचारीहरू त्यही दरबन्दीमा हामीले गर्न परिरहेको छ र त्यसमा हाम्रो अझ त्यसमा फेरि रिटायर हुनुभएको छ। 4-4 जना कर्मचारी रिटायर हुँदा पनि कर्मचारीहरू फुलफिल हुन सक्नु भएको छैन। त्यस आधारमा हाम्रो 39 सालको करारमा राख्दा त्यस्तो अहिले चाहिँ एउटा उद्यम विकास सहजकर्ता र कम्प्युटरको रूपमा त्यो अधिकार हामीलाई प्रत्यायोजन भएको छ, तर त्यस्तरी अरू कर्मचारीहरू राख्ने प्रावधान चाहिँ करारमा छैन, त्यो मन्त्रालयले गर्न सकेको छैन। दर्शकवृन्द, हामी इन्डस्ट्री अफिसर ओमबहादुर ओलीसँग कुराकानी गरिरहेका छौँ। यति बेला दाङ उपत्यका कुनै बेला साना राजनीतिक दलले राजधानी नै केन्द्रीय राजधानी घोषणा गरिनुपर्छ भनेर माग उठाइरहेका थिए, तर दङ्गालीवासीहरूले कुनै वास्ता गरेनन्, जसका कारण प्रदेश राजधानी हुनबाट पनि दाङ वञ्चित भएको थियो। तर पछिल्लो समय स्थानीयवासी जनप्रतिनिधिहरूका कारणले सामरिक महत्त्व बोकेको देउखुरी क्षेत्रमा प्रदेश राजधानी लुम्बिनी प्रदेशको राजधानी भयो। तर यहाँ इन्डस्ट्रीलाई अगाडि बढाउनका लागि के कस्ता पहलहरू गर्छन् राजनीतिक दलहरूले, तिनका प्रतिनिधिहरूले र सरकारमा गएका दलहरूले, त्यो भने हेर्न बाँकी छ। तर यहाँ अथाह जग्गा छ र यो उपत्यकामा प्लटिङहरू पनि भइरहेका छन्, खेतीयोग्य जमिनहरू मासिँदैछ र बस्तीहरू पनि घना बन्दै गएको छ। त्यसले पक्कै पनि समस्या त थप्ने नै छ, तर यो समस्या समाधान गर्नका लागि के पहल हुन्छ हामी यस विषयमा पनि कुराकानी गर्नेछौँ। तर अहिलेलाई भने हामी यहाँको यो कार्यालयभित्र भएका गतिविधिका बारेमा जानकारी लगिरहेका छौँ र कुराकानी गरिरहेका छौँ। पछिल्लो समय सानो आय भएका ती मान्छेहरू उद्योग कल कारखाना नभनौँ, सानो सानो पुँजी लगाएर काम गरिरहेका पसलहरू त्यस्तो गर्ने वातावरण खोजिरहेका छन्, तर त्यो वातावरणबाट बिस्तारै वञ्चित हुने अवस्था पनि छ। त्यस्ता कम पुँजी भएका र उद्योग गर्न चाहेकाहरूलाई कार्यालयको तर्फबाट के भन्नुहुन्छ? धन्यवाद सर। त्यस्तो अहिले हजुरले भने जस्तै प्रदेश सरकार सङ्घीय सरकारले त्यस्ता साना उद्यमीहरू पनि उद्योगतिर आकर्षित हुनको लागि के गरेका छन्, औद्योगिक व्यवसाय ऐन 2076 र प्राइभेट फर्म रजिस्ट्रेसन र साझेदारी फर्म रजिस्ट्रेसन ऐन नै नियमावली बनाइसकेर उद्योगको हकमा कुनै पनि उद्यमीले 5 लाखसम्मको दर्ता गर्नको लागि स्थानीय तहमा नै गर्ने, उहाँहरूलाई यहाँ आउन नपर्ने र 5 लाखदेखि माथिको गर्न परेपछि सिफारिस साथ हामी कहाँ आएर दर्ता गरेमा पुरै प्रदेश मन्त्रालयले अहिले दरखास्त दरसुट 100 रुपियाँमा मात्रै दर्ता गर्ने व्यवस्था गरेको छ र त्यो पनि एउटा उद्योगीहरूलाई उत्साहित गर्नको लागि नै प्रदेश सरकारले ल्याएको हामीले बुझेका छौँ। र त्यति मात्रै होइन, यदि यस आर्थिक वर्षमा दर्ता कोही हुनुभएको छ, उहाँहरूलाई पुँजीको समस्या पर्यो भनेपछि प्रदेश सरकारले यो निःशुल्क ब्याज अनुदान रकम भनेर एउटा कार्यक्रम ल्याएको छ र त्यसमा 10 करोड रुपियाँ प्रदेश सरकारले छुटाएको छ र त्यसमा हामीहरूलाई नेपाल बैंक लिमिटेडबाट हामी कहाँ दर्ता हुने
अनि उसमा कर कार्यालयमा गएर पान नम्बर ल्याउने र निवेदन दिनुभयो भने र बैंकले अरू प्रक्रिया मूल्याङ्कन रोक्का लगायतको कुराहरू बैंकले नेपाल बैंक लिमिटेडले सम्पन्न गरिसकेपछि हामीले स्वीकृति गर्ने र प्रदेश मन्त्रालय उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशले त्यसको ब्याज तिर्दिने गरी त्यो कार्यक्रम पनि आएको छ। त्यसले गर्दा साना उद्यमीहरूले पनि हतोत्साहित हुने मैले केही गर्न सक्दैन भन्ने त्यो स्थिति पनि छैन र त्यसै गरी विभिन्न किसिमका अनुदानका रकमहरू प्रविधि दिने रकमहरू र प्रविधि प्रदान गर्ने कार्यक्रम पनि प्रदेश सरकारले ल्याएको हुनाले उद्यमीहरू गर्न चाहने उद्यमी ठग्ने उद्यमीको लागि त केही पनि छैन, गर्न चाहने उद्यमीको लागि अहिले प्रदेश सरकारले अत्यन्तै राम्रो कार्यक्रमहरू ल्याएको मैले महसुस गरेको छु र प्रदेश सरकारलाई यहाँ मार्फत धेरै धेरै धन्यवाद र आभार प्रकट गर्नुपर्ने चाहन्छु र यो सुविधाको उपयोग गर्न हुन यहाँहरू मार्फत आम उद्यमी व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्न पनि चाहन्छु। महत्त्वपूर्ण समय र विचार दिनुभयो, त्यसका लागि ओमबहादुर ओली सरलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। यो कार्यालयको व्यस्तताको बावजुद पनि यहाँहरूले जनताहरूमा विभिन्न किसिमका सूचित हुने कार्यक्रमहरू प्रसारण गर्नको लागि यहाँ टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। हस्त धन्यवाद। दर्शकवृन्द, उद्यमी बन्न चाहनुहुन्छ भने, सानो लगानीमा धेरै आम्दानी गर्न चाहनुहुन्छ भने दाङवासीले सिधै कार्यालयमा सम्पर्क गरेर पनि कुराकानी अगाडि बढाउन सक्नुहुन्छ। त्यो सहजताका लागि प्रमुखज्यूले हामीले सहजै वातावरण बनाएका छौँ भन्ने जानकारी पनि दिनुभयो, त्यसका लागि उहाँलाई धेरै धेरै धन्यवाद। यो अन्तर्वार्ता हेरिसकेपछि तपाईँहरूलाई पनि अलि सहजता भयो होला भन्ने विश्वासका साथ कैलाश खबरको यो बसाइबाट म रक्तिम दैलेखी पनि बिदा चाहन्छु। नमस्कार।